नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतको कब्जामा रहेको जम्मू काश्मीर क्षेत्रमा खटिएका स्वयं भारतीय प्रहरीले नै जम्मू काश्मीरका स्वतन्त्र पक्षधर लडाकु समूहहरूलाई गोप्य रूपमा सहयोग गरेको खुलासा भएको छ। यसले भारतलाई भने निकै ठूलो झट्का लाग्ने देखिएको छ। सुरक्षामा खटिएका प्रहरीले लामो समयदेखि भारतले आतङ्ककारीको संज्ञा दिएको लडाकु समूहलाई हतियार उपलब्ध गराउँदै आएको भारतीय सञ्चार माध्यममा समाचारहरू आएका छन्। उनीहरू पाकिस्तानी खुफिया एजेन्सी आइएसआईको नेटवर्कमा सामेल भएको र स्वतन्त्र काश्मीर आन्दोलनलाई सघाएको पनि आरोप रहेको छ। जम्मू कश्मीर से इस वक्त एक बड़ी जानकारी निकलकर सामने आ रही है जो किसी को भी हैरानी में डाल सकती है। जिस बीच भारतीय सुरक्षा बल बड़े पैमाने पर आतंकियों से दो चार कर रहे हैं। आतंक मुक्त जम्मू कश्मीर को बनाने के लिए बड़े पैमाने में जम्मू में जुटे हुए हैं। उस बीच जम्मू कश्मीर की धरती पर ही कुछ ऐसे गद्दार मौजूद हैं जो देश से गद्दारी कर रहे हैं। बड़ी बात यह है कि भारतीय सेना और जम्मू कश्मीर पुलिस बड़े पैमाने पर अभियान चला रही है, आतंकियों से निपट रही है, उनके लिए खुफिया प्लान तैयार कर रही है। बङ्गलादेशमा राजीनामा दिएर देश छाडेकी शेख हसिना नेतृत्वको पार्टी अवामी लिगका एकजना जिल्ला नेता सञ्चालक रहेको होटलमा आगजनी हुँदा 24 जनाको मृत्यु भएको छ। बङ्गलादेशको एक सञ्चार माध्यमका अनुसार अज्ञात व्यक्तिले अवामी लिग पार्टीका जोसेर जिल्ला महासचिव सहिन चकलादारको होटलमा आगजनी गरेका थिए। त्यसक्रममा होटलमा भएका अधिकांश मानिसहरू धुवामा निस्सासिएर मारिएको समाचारमा भनिएको छ। कम्तीमा 25-30 जनाको उद्धार गरिएको समाचारमा उल्लेख गरिएको छ। होटलमा सोमबार 4 बजेदेखि आगलागी भएको थियो भने 8 बजेपछि मात्र नियन्त्रणमा आएको बताइएको छ। ज्यान गुमाउने मध्ये एकजना इन्डोनेसियाका नागरिक पनि रहेको जनाइएको छ। जोसेर अस्पतालका डाक्टर पार्थ प्रतिम चक्रवर्तीले आगजनीका कारण घाइते 150 जनाको उपचार भइरहेको बताएका छन्। आरक्षणको विरोधमा भएको आन्दोलनले हिंसात्मक रूप लिँदा सोमबार प्रधानमन्त्री शेख हसिना राजीनामा दिन बाध्य भएकी थिइन्। उनी राजीनामा दिएर सैनिक हेलिकप्टरमा भारततर्फ गएकी छन्। लगत्तै सत्तारूढ पार्टी अवामी लिगका नेताका घर होटल लगायतमा भिडले आक्रमण गरेको थियो। बङ्गलादेशका प्रहरी प्रमुखले मङ्गलबार प्रहरी कानुनको पालक मात्र भएको भन्दै समस्या नेतृत्वमा भएकाले प्रहरीमाथि आक्रमण नगर्न आग्रह गरेका थिए। बङ्गलादेशका प्रहरीका डिआइजी शाहिन राणाले विद्यार्थी र आम नागरिकको हत्यामा संलग्नमाथि छानबिन हुने भन्दै सङ्गठनप्रति आक्रमण नगर्न समेत आग्रह गरेका छन्। बङ्गलादेशमा नयाँ अन्तरिम सरकार बनाउने तयारी भइरहेको बेला त्यहाँको प्रहरी एसोसिएसनले सुरक्षाको चुनौती रहेको भन्दै हडतालको घोषणा गरेको छ। सोमबार प्रधानमन्त्री शेख हसिनाले देश नै छोडेर भाग्ने गरी भएको विद्यार्थी आन्दोलनको क्रममा मात्रै कम्तीमा 450 प्रहरी चौकीमा आक्रमण भएको विज्ञप्तिमा उल्लेख रहेको छ। झडपमा प्रहरी अधिकारी समेत मारिएका छन्। देश अशान्त रहेकै बेला बङ्गलादेशमा प्रहरीहरूले अनिश्चितकालीन हडताल गरेका छन्। मङ्गलबारबाट प्रहरीहरू हडतालमा उत्रिएका हुन्। आफ्नो जीवधनको असुरक्षा भएको भन्दै प्रहरीहरूले हडताल गरेको बङ्गलादेशको अखबार ढाका ट्रिब्युनले उल्लेख गरेको छ। अखबारका अनुसार बङ्गलादेशको प्रहरीको तल्लो कर्मचारीहरूको सङ्गठनले यस्तो हडताल घोषणा गरेको हो। देशभरका 450 प्रहरी पोस्ट जलाइएको, धेरै स्थानमा एम्बुस राखेर ज्यान लिएको तथा प्रहरीलाई शेख हसिनाले देश छाडेपछि पहिलो प्रहार हुन थालेको भन्दै प्रहरी कर्मचारीहरूको सङ्गठनले गुनासो गरेको छ। प्रहरीले दमन गरेको नभएर प्रहरीले सरकारले दिएको आदेश पालना मात्र गरेको सङ्गठनले बताएको छ। ढाका ट्रिब्युनसँग बोलेका एक प्रहरीले भनेका छन्, केही प्रहरी अधिकृतहरूले जनतामाथि घात गरेका छन्, यो सत्य हो, यो सङ्गठनका सबै सदस्यहरूमा लागू हुँदैन। हमासका नेता इस्माइल हानियाको हत्याबारे मलेसियाली प्रधानमन्त्री अनवर इब्राहिमले सामाजिक सञ्जाल पोस्ट हटाएकोमा टेक जोइन्ट कम्पनी मेटाले मङ्गलबार माफी मागेको छ। अनबरको कार्यालयले मेटा प्रतिनिधिलाई हनियाको मृत्युबारे प्रधानमन्त्रीको फेसबुक र इन्स्टाग्राम पोस्ट हटाएकोमा स्पष्टीकरण माग गरेको एक दिनपछि मेटाले माफी मागेको हो। मेटा दुई लोकप्रिय सामाजिक सञ्जाल फेसबुक
र इन्स्टाग्रामको मूल कम्पनी हो। प्रधानमन्त्रीको फेसबुक र इन्स्टाग्राम पेजबाट उनको पोस्ट हटाइएकोमा हामी क्षमा प्रार्थी छौँ, मेटाले एक विज्ञप्ति मार्फत जनाएको छ। प्रधानमन्त्रीको उक्त पोस्टपछि सही समाचार योग्य लेभलको साथ पुनर्स्थापित गरिएको छ। अनबरको पोस्टमा हमासका एक अधिकारीसँगको फोन वार्तामा हानियाको मृत्युमा शोक व्यक्त गरेको भिडियो समावेश रहेको थियो। प्यालेस्टानी सशस्त्र समूह हमासका वरिष्ठ राजनीतिक नेता इस्माइल हानियाको इरानको राजधानी तेहरानमा मृत्यु भएको थियो। अनबरले साझा गरेको पोस्ट खतरनाक व्यक्ति र संस्थाहरूसँगको सम्बन्धका कारण इन्स्टाग्राममा हटाइएको थियो। अनबरको कार्यालयले मेटाको यो कदमलाई स्वतन्त्र अभिव्यक्तिको दमनको रूपमा वर्णन गर्दै माफी माग गरेको थियो। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना भारतबाट लन्डन जाने अफवाह चलिरहेको समयमा बेलायतले हसिनालाई झट्का दिएको छ। बेलायतले हसिनालाई शरण दिन नसकिने जनाएको छ। बेलायत आएर शरण वा शरणार्थीको हैसियत माग्नेलाई त्यहाँको कानुनले यात्राको अनुमति नदिने बेलायतको गृह मन्त्रालयले जनाएको छ। सोमबार सरकार विरोधी उग्र प्रदर्शनबीच राजीनामा दिएपछि हसिना अहिले दिल्लीमा छिन्। शरण माग्न चाहनेले ऊ सबैभन्दा पहिला पुगेको देशमै शरणका लागि आवेदन दिनुपर्ने बेलायत सरकारले भनेको छ। आवश्यकता परेकालाई शरण दिएको बेलायतको तगडा रेकर्ड रहेको छ, तर शरण खोज्दै आउने वा अस्थायी रूपमा शरणार्थी बन्नकै लागि आउनेलाई यात्राको अनुमति दिने कुनै प्रावधान छैन, गृह मन्त्रालयको प्रवक्ताले भनेका छन्। अन्तर्राष्ट्रिय सुरक्षा चाहने व्यक्तिले आफू पुगेको पहिलो सुरक्षित देशमै शरण माग्नुपर्ने प्रवक्ताको भनाइरहेको छ। औपचारिक शरणको अनुरोधमा प्रक्रिया अगाडि बढिरहेको हल्ला पनि सुन्नमा आइरहेको छ। बङ्गलादेशमा विपक्षी दल बङ्गलादेश नेसनल पार्टी बिएनपीकी नेत्री खालिदा जिया रिहा भएकी छिन्। लामो समयदेखि जेल सजाय काटिरहेकी जियालाई मङ्गलबार रिहा गरिएको हो। देशव्यापी हिंस्रक आन्दोलनको बीचमा जियाकी चिर प्रतिद्वन्दी शेख हसिनाको नेतृत्वको सरकार ढलेर सेनाले कमान्डर आफ्नो हातमा लिएको भोलिपल्ट जिया रिहा भएकी हुन्। बाङ्ग भवनले जारी गरेको विज्ञप्ति अनुसार राष्ट्रपति मोहम्मद शहाबुद्दिन, सेनाका तीन प्रमुख, विभिन्न राजनीतिक दलका नेताहरू, नागरिक समाजका प्रतिनिधि र भेदभाव विरोधी विद्यार्थी आन्दोलनका नेताहरू बीचको वार्तापछि जियालाई रिहा गरिएको हो। 79 वर्षकी पूर्व प्रधानमन्त्री जिया यति बेला लिभर सिरोसिस मधुमेहले ग्रस्त रहेकी छिन्। उनलाई मृगौला, फोक्सो, मुटु र आँखा सम्बन्धी कयौँ रोग पनि लागेको छ। सन् 2021 नोभेम्बरमा लिभर सिरोसिस देखिए यता नै जियाका डाक्टरहरूले उनलाई उपचारका लागि विदेश पठाउन भनिरहेका थिए। जिया अनाथ ट्रस्टमा भ्रष्टाचारको मुद्दामा दोषी पाइएपछि सन् 2018 फेब्रुअरी 8 जियालाई 5 जेल सजाय सुनाइएको थियो। त्यसता उनी ढाकामा रहेको सदर जेलमा कारोबारमा थिइन्। सोही वर्ष उनी अर्को भ्रष्टाचार मुद्दामा पनि दोषी भेटिन्। कोरोना भाइरसको महामारीको समयमा सरकारले जियालाई केही समयका लागि अस्थायी रूपमा रिहा गरेको थियो। बङ्गलादेशकी निवर्तमान प्रधानमन्त्री शेख हसिना बाजेद नेतृत्वको सरकारका मन्त्रीहरू पक्राउ परेका छन्। उनीहरूलाई देश छोडेर भाग्न लाग्दै गर्दा पक्राउ गरिएको हो। देश छाड्नको लागि हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थल पुगेका उनीहरूलाई पक्राउ गरेर सेनालाई बुझाइएको छ। सो क्रममा पूर्व विदेश मन्त्री हसन महजुद र पूर्व सञ्चार राज्य मन्त्री जुनैद अहमद पलक समातिएका छन्। तर पूर्व शिक्षा मन्त्री मोहेबुल हसन चौधरी, ग्रामीण विकास मन्त्री तजुल इस्लाम, वित्त मन्त्री अबुल हसन महसुद, खेलकुद मन्त्री नजमुल हसन लगायतलाई भनी विदेश जान दिइएको छ। हसिना नेतृत्वको पार्टी अवामी लिगको विद्यार्थी सङ्गठन बङ्गलादेश छात्र लिगका नेताहरू पनि पक्राउ परेका छन्। बङ्गलादेश छात्र लिगका नेताहरू तनवीर हसन शौकत र रियाज मोहम्मद पनि पक्राउ परेका हुन्। विद्यार्थी आन्दोलनले उग्र रूप लिएपछि सोमबार बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिँदै देश छाडेकी छन्। भारतीय सञ्चार माध्यमका अनुसार हसिना बहिनीसहित बङ्गलादेशी वायुसेनाको विमानबाट भारत अवतरण गरेकी छन्। यो खबर लेख्दासम्म उनी भारतीय राज्य उत्तर प्रदेशको गाजियाबादमा रहेको हिन्डन एयरबेसको सुरक्षित स्थानमा बसेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। देश छाड्नु अघि उनले निकै भयावह अवस्था भोग्नु परेको थियो। बङ्गलादेशी अखबारका अनुसार देश छाड्नु अघि शेख हसिना विदाई भाषण रेकर्ड गर्न चाहन्थिन्, तर भाषणको तयारी गर्दा गर्दै अवस्था यस्तो भयावह बन्यो कि उनले देश छाडेर भाग्नु पर्यो। देशको सेनाले शेख हसिनालाई देश छाड्न 45 अल्टिमेटम दिएको बताइएको छ, जसका कारण उनले विदाई भाषण रेकर्ड गर्न पनि भ्याइनन्। पछिल्ला साताहरूमा बङ्गलादेशी युवाहरूको मुख्य नारा यही भएको छ,
र तिनको क्रोधको प्रकोपले प्रधानमन्त्री हसिनाको 15 वर्ष लामो शासन अन्त्य गरेको छ। 17 करोड जनसङ्ख्या भएको दक्षिण एसियाली मुलुक बङ्गलादेशमा 76 वर्षीय हसिनाले 2009 यता अकण्ठक शासन गरेकी थिइन्। एक महिना अघि मात्र उनको राजीनामा माग्ने कुरा सोच्नै नसकिने कुरा थियो। तर सोमबार बिहानसम्ममा उनी घातक गतिरोधमा फँसिसकेकी थिइन्। सर्वोच्च अदालतले सरकारी जागिरमा अधिकांश आरक्षण हटाएको कयौँ दिन बितिसकेको थियो, तर सोही माग लिएर सुरु भएको आन्दोलन रोकिने कुनै छाँट थिएन। बरु उनको राजीनामामा आन्दोलन केन्द्रित भएको थियो र आखिरमा आइतबार भएको झडप र हिंसाले सन्तुलन बिगारिदियो। गत महिना आन्दोलन सुरु भए यता करिब 300 जनाको ज्यान गएको थियो। आइतबार मात्रै 90 जना मारिए, जसमा 13 जना प्रहरी पनि थिए। बङ्गलादेशमा आन्दोलनको इतिहासमै एकै दिन यति धेरै मानिस कहिले मरेका थिएनन्। र सोमबार हजारौँ मानिस सडकमा निस्किए। उनीहरू देशव्यापी कर्फ्यू उल्लङ्घन गर्दै राजधानी ढाकातिर बढ्न थाले। यस्तो लाग्थ्यो बङ्गलादेशीहरूलाई गोलीको डर लाग्न छाडेको थियो। एउटा राजनीतिक आन्दोलनले जनविद्रोहको रूप लिइसकेको थियो। हसिनाको यति छिट्टै देश छाडेर भाग्ने फैसला लिनुमा सेनाको पनि भूमिका रहेको छ, जसले उनलाई पद छाड्न दबाब दिएको थियो। विगतमा बङ्गलादेशमा शासन नै चलाएको सेना अझै पनि सम्मानित रहेको छ। राजनीतिमा सेनाको प्रभाव पनि अत्यधिक रहेको छ। सप्ताहन्तमा भएको हिंसा र फेरि हुन सक्ने हिंसाको सम्भावनाले सैन्य नेतृत्वलाई आफ्ना विकल्पहरूमा पुनर्विचार गर्न बाध्य बनायो। सेनाका कनिष्ठ अधिकारीहरूले नागरिकमाथि गोली हान्ने आदेश आए के गर्ने भनेर सेना प्रमुख जनरल वकर उज जमाजसँगको बैठकमा शुक्रबार नै चिन्ता व्यक्त गरिसकेको बीबीसीले उल्लेख गरेको छ। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।